अट्ठाइस गतेदेखि हिजोको दिनसम्म देशभरिमा कति पेट्रोलियम पदार्थ बिक्री गर्यो? मैले इम्पोर्टको कुरा गर्दिनँ, किनभने इम्पोर्टमा कुनै रेस्ट्रिक्सन छैन। हाम्रा गाडीहरूले, हाम्रो खगेश्वरजी यहीँ हुनुहुन्छ, उहाँले जति ट्याङ्कर दिनुहुन्छ त्यति नै ट्याङ्कर हामीले पाइपलाइनबाट आउने ठाउँमा पाइपलाइनमा, भारतबाट आउने ठाउँ भारतमा, हामीले केही हेरेका छैनौँ, सप्लाई मात्रै हेरेका छौँ। अहिले तपाईँलाई एउटा महत्त्वपूर्ण जानकारी पनि म के दिन चाहन्छु भने, यो पेट्रोल जुन हिसाबले बढ्यो, हाम्रा गाडीहरू जहाँ छन् त्यहाँबाट ल्याउने रणनीति अन्तर्गत भैरवाबाट पनि हामीले पेट्रोल ल्याउनलाई चाहिँ हामीले चाहिँ निर्देशन दिइसकेको अवस्था छ। यो किन हो भने यो अत्याधिक माग बढेर आएको छ, यसलाई हामीले कसरी पनि निराकरण गर्नु। हाम्रो चाहिँ तिनवटा टिम आयलिङका साथीहरूसहितको टिम मार्केटमा छ, आज पनि अनुगमन बढाउनु भएको छ। आज मैले भर्खर सुने, आज चाहिँ पेट्रोलियम पदार्थको अभाव छैन, जति मागे पनि पाइहाल्छ भनिहाल्छ, यहाँहरू पनि पुग्नु भयो होला फिल्डमा। अब ग्यासमा चाहिँ केही वितरण प्रणालीमा अलिकति अप्ठ्यारो देखिया छ। टोटलमा नेपालभित्रै निक्रम बढेको देखियो अहिले, सुरेन्द्र सरले भन्नुहुनेछ, तर वितरणमा चाहिँ कहीँ कतै ग्राहकले होल्ड गरेकै कारणले, सिलिन्डर चाहिँ घरमै भएको कारणले समस्या भएको हो कि भन्ने चाहिँ हाम्रो आशंका छ। बजारमा पेट्रोलियम पदार्थको समस्या अहिलेसम्म भइसकेको अवस्था छैन र नेपालभरिमा भारतका सातवटा नाकाबाट त्यो नेपाल भित्रिन्छ। त्यो सातवटै नाकामा हाम्रा नेपाल पेट्रोलियम व्यवसाय महासङ्घ अन्तर्गतका 1900 ट्याङ्करहरूले भारतबाट पेट्रोलियम पदार्थ ल्याउने गरेका छन्। अहिले यो कुनै दिन पनि पेट्रोलियम पदार्थ रोकिएको अवस्था चाहिँ छैन र देशभरिमा चाहिने र आइलिगमले इम्पोर्ट गरेको तेल चाहिँ पेट्रोलियम दोकान व्यवसाय मार्फत चाहिँ आइलिगममा र बजारमा पर्याप्त मात्रामा पुगिरहेको अवस्था छ। अहिलेसम्म ग्यास आपूर्तिमा केही समस्या छैन, अहिले लोडिङ जुन हिसाबले चाहिँ दिनुपर्ने हो, एनओसीले अब अहिलेको स्थितिमा चाहिँ एनओसीले पनि केही मिहिनेत गरेको छ, तर हामी यो यो स्थिति हेर्दाखेरि चाहिँ अहिले कुनै समस्या पनि छैन, लोडिङ पनि राम्रोसँग भइरहेछ, भन्सारमा पनि कुनै प्रब्लम छैन र दैनिक रूपमा चाहिँ 1,00,000 सिलिन्डरको ग्यास आयात पनि भइरहेको छ र डिस्ट्रिब्युसन पनि भइरहेको छ। सबैको सबैभन्दा राम्रो ratopati.com